दर्शकवृन्द नमस्कार, म महेन्द्र भण्डारी। तपाईँले हेर्दै हुनुहुन्छ ब्लु स्काई नेपाल र लेकसाइड टिभी नेपालबाट हामीलाई एकैसाथ। हामी तपाईँहरूको माझमा फरक फरक भिडियोहरू ल्याइराखेका छौँ र तपाईँले पनि हेरिरहनु भएको छ, आआफ्नै हिसाबले प्रतिक्रिया दिइरहनु भएको छ। सोही क्रमको निरन्तरता आज पनि हामीसँग एकजना मिठो गीत गाउने भाइ हुनुहुन्छ। उमेरको कुरा गऱ्यो भने करिब अहिले 15-16 वर्षको मात्रै हुनुहुन्छ, 15 वर्षको हुनुहुन्छ। आवाजको हिसाबले उहाँ धेरै माथि हुनुहुन्छ, विशेष गरी लोकदोहोरी गीतलाई निकै मिठोसँग गाउने उहाँको कला छ, क्षमता छ। मैले यहाँबाट भनिरहनु भन्दा पनि आउनुहोस् सबैभन्दा पहिला प्रसन्न पाठक जो आजको हाम्रो अतिथि भाइ हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ र केही कुराकानी गरौँ। स्वागत छ तपाईँलाई। थ्याङ्क यू सो मच। देश विदेशबाट हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ, आमा बुवा, दिदी बहिनीहरूलाई सम्पूर्णलाई हार्दिक नमस्कार भन्न चाहन्छु। ज्यान सन्चै राम्रै छ हजुर, अहिलेसम्म ठिकठाकै छ भन्नुपर्छ। हजुरहरूलाई के कस्तो छ? हामी पनि एकदम ठिकठाक छौँ। तपाईँ विशेष गरी इन्द्रेणी कार्यक्रमबाट अहिले चर्चामा हुनुहुन्छ, कम उमेरमै यति मिठो गीत गाउने भन्ने हिसाबले कसरी जोडिन जानुभयो त्यो कार्यक्रमसम्म? मेरो बाबा पनि गाउनुहुन्छ, लाइब्रेरीहरू गाएर हिँडिरहनुहुन्छ, यस्तै लोकसंसारहरू सबै ठाउँमा गाइरहनुहुन्छ इन्द्रेणीहरूमा। अनि त्यसै गरी मेरो बाबाकै टिम आदरणीय मिना नेपालज्यू, अनि त्यस पछाडि आदरणीय सङ्गीत अधिकारीज्यू, आदरणीय युवराज सौला गाई दादालाई सम्पूर्ण टिमकै साथ सहयोगले गर्दाखेरि इन्द्रेणीमा गएर मैले छोटो अग्रज दिदी मिना नेपालसँग छोटो दोहोरी पनि ट्राई गरेँ, अनि त्यसरी नै इन्द्रेणीमा गाउन पाइयो। लाइभ दोहोरीमा पनि खपिस हुनुहुन्छ त्यसो भए? हजुर, भर्खर फर्स्ट टाइम गरेँ। सबैजना राम्रै सल्लाह सुझाव दिइरहनु भएको छ, अब राम्रो गर्दै जान्छु भन्ने छ। अब खप्पिस चाहिँ छु कि छैन अलिकति छैन होला, भर्खर भर्खर गाउँदैछु त्यही भएर। राम्रो गर्नुभएको छ, राम्रो प्रतिक्रिया पाइरहनु भएको छ र तपाईँ त्यही राम्रो भएकै कारणले गर्दा दर्शकहरूले खोज्नु भएको कारणले हामी तपाईँलाई आज बोलाएका छौँ कुराकानीका लागि। सुरुवातमा कुन सुनाइदिनुहुन्छ त? सुरुवातमा चाहिँ म बोलामा आएकै अवार्ड कार्यक्रममा मैले नै अलिकति छोटो आवाज हालेको थिएँ, त्यही गीत फर्स्टमा सुनाउन चाहन्छु। न देख्न पाए न बस्न पाए आमाको काखमा, न खेल्न पाए पुतली झैमा नानी भई आँखामा, सबैलाई देख्छु आमाको काखमा, हेर्छु र टोलाउँछु, बोल्दैन आमा हजुरको फोटो त्यही पनि बोलाउँछु, आमा आमा शून्य भो घरमा हजुर जस्तो कोही छैन संसारमा, हजुर जस्तो कोही छैन संसारमा। थ्याङ्क यू। कहिलेदेखि गाउनुहुन्थ्यो यसरी गीत तपाईँ, तपाईँलाई याद भएसम्म? हजुर, मलाई याद भएको चाहिँ म सानैदेखि 5-6 वर्षदेखि नै गाउँथेँ र घर परिवारबाट भन्नुभएको अनुसार चाहिँ म सानैदेखि 3-4 वर्षदेखि नै गाउँथेँ। त्यति बेलाको याद छ तपाईँले गाउने गीतहरू अथवा बुवा मम्मीले साथीहरूले राम्रो गाउँछस् भनेका कुराहरू याद छ 5-6 वर्षको कि छ? हजुर, मलाई याद छ, बाबाले गाइरहनु हुन्थ्यो, अनि बाबाकै सुनेर बाबाले गाउँदाखेरि सँगैसँगै अलिअलि गाउन खोज्थेँ, म अलिअलि ट्राई गर्थेँ, अनि त्यसरी नै गाउँथेँ म। त्यति बेला गुनगुनाउने गीतहरू के रहेछन् त प्रसन्न पाठकले? त्यति बेला गुनगुनाउने त्यस्तै उबेला त्यही बेलामा चलेको गीतहरू थियो, यो सुपारी चाम्रो लालुपाते नुगे भुइँतिर त्यस्तै त्यस्तै गीतहरू थियो, राजु परियारजीहरूको गीत थियो, पुराना पुराना मान्छे भन्दा ठुलो जातको हुन्छ र। अरू तपाईँलाई मनपर्ने गायक? मलाई मनपर्ने गायक राजु परियारजी हुनुहुन्छ र मनपर्ने गायिका चाहिँ विष्णु माझीजी हुनुहुन्छ। विष्णु माझीसँग भेटघाट त भएको छैन होला तपाईँको? हजुर, छैन, भेट्न मन लाग्दैन मनपर्ने गायक गायिकासँग, राजु परियारसँग, विष्णु माझीसँग? भेट्न मन लाग्छ, राजु परियार दादालाई चाहिँ मैले इन्द्रेणीमा पनि देखाएको छु तर बोल्ने समय चाहिँ पाएको छैन। हजुर, ल ठिक छ, कुनै दिन भेट्नुहुनेछ। यो क्षेत्रमा लागिसकेपछि निरन्तरता भयो भने होइन सके सहकार्य पनि गर्नु होला, होइन भने भेटघाट त हुने नै छ पक्कै पनि। यति बेला फेरि हाम्रा दर्शकहरूका लागि कुन कसैले सुनाउने? हजुर, राजु परियारजीकै मान्छेभन्दा ठुलो जातको हुन्छ र थोरै ट्राई गर्छ। मान्छे भन्दा ठुलो जात कुन छ र,
ठुलो जात कुन छ र मैले छुँदा पानी बिस हुन्छ र जति सक्छौ तर्क मायालु मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु ठुलो जात कुन छ र ठुलो जात कुन छ र मैले छुँदा पानी बिस हुन्छ र जति सक्छौ तर्क मायालु मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु थ्याङ्क यू। आफ्नै बाबाको कारणले यहाँसम्म छु अगाडि बढ्न सहिलो भएको छ भन्नुभएको छ तपाईँले, बाबाको बारेमा भनिदिनुहोस् न। बाबा पनि गायक अथवा के गर्नुहुन्छ कसो गर्नुहुन्छ दर्शकको जानकारीका लागि? हजुर, बाबा पनि गायकै हुनुहुन्छ, लोक गायक हुनुहुन्छ, यस्तै लोकदोरी गीतहरू गाउनै हुनुहुन्छ। लाइभ भनिदिनुहोस्। राजेन्द्र पाठक। हजुर हजुर, लाइभदोरीहरू गाउनुहुन्छ बाबाले पनि। उहाँले रेकर्ड गर्नुभएका गीतहरू छन् बजारमा? रेकर्ड गर्नुभएको गीतहरू पनि छ, धेरै छ, तर अडियो चाहिँ धेरै छ, भिडियो चाहिँ धेरै छैन। दुई तिनवटा त होइन, पाँचवटै छ भिडियो चाहिँ, अडियो चाहिँ अलिक धेरै छ। त्यो हिसाबले पनि तपाईँलाई यो क्षेत्रमा लाग्नका लागि आफ्नो छोरो पनि गायक बनाउँछु भन्ने उहाँको सोच छ होला कि के भन्नुहुन्छ? हजुर, उहाँहरूको सोच पनि छ र मेरो एम पनि त्यस्तै छ। त्यो भएको कारणले गर्दा सजिलो भएको छ अगाडि बढ्न। हजुर, सजिलो भएको छ, सम्पूर्ण फुल सपोर्ट भएकोले गर्दाखेरि सजिलै छ। स्कुलहरूमा गीत गाउने गर्नुहुन्छ साथीहरूको बिचमा अथवा कार्यक्रमहरूमा प्रतिस्पर्धाको त्यस्तो? हजुर, प्रतिस्पर्धामा चाहिँ म खासै गएको छैन है स्कुलबाट, भने कहिलेकाहीँ प्रोग्राम केही प्रोग्रामहरू पर्दाखेरि चाहिँ मैले गएको छु। त्यति बेला तपाईँले पाउने कमेन्ट्सहरू के हुन्छ? राम्रो हुन्छ, अनि वान्स मोरहरू भन्नुहुन्छ है, त्यस्तै राम्रो भन्नुहुन्छ, अझै राम्रो गाउँदै गाउँदै जाऊ भन्नुहुन्छ। तपाईँले आफ्नो एउटा गीत पनि रेकर्ड गरिसक्नु भएको छ, एउटा कि धेरै? हजुर, एउटा चाहिँ आफ्नै र एकजना मिलन कर्णेल दादाको छ, भने अर्को चाहिँ मैले कोरसहरू गरेको छु लोकगीतमा थोरै। यति बेला फेरि अर्को कुनै गीत सुनाऊ। यति बेला चाहिँ म घडी दिउँ उपहार मायाले भन्ने थोरै ट्राई गर्छु। तिम्रो चिनो यही एउटा घडी छ जसको मूल्य ज्यानभन्दा बढी छ, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले तर समय दिन सकिनौ, यही एउटा घडी छ जसको मूल्य ज्यानभन्दा बढी छ, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले तर समय दिन सकिनौ, घडी दिए उपहार मायाले तर समय दिन सकिनौ। थ्याङ्क यू। उसको समय तपाईँकै उमेरका अथवा तपाईँको भन्दा कम उमेरका भाइ बहिनीहरू पनि यो फिल्डमा आइरहनु भएको छ, विशेष गरी लाइभ दोहोरीमा, तीमध्येमा तपाईँलाई मनपर्ने चाहिँ को, तपाईँकै उमेर समूह अथवा त्योभन्दा तलका? हजुर, सबैजना राम्रै गाउनुहुन्छ लाइभ दोहोरी है, सबैजना मनपर्छ, उहाँहरूको निकै राम्रो लाग्छ, मलाई त्यति धेरै आउँदैन गाउनलाई, त्यही पनि अहिले मलाई चाहिँ सबै मनमै छोएको र फेभरेट लागेको चाहिँ आयुषा गौतमको निकै राम्रो लाग्छ मलाई दोहोरीहरू। प्रत्यक्ष दोहोरी उहाँको राम्रो लाग्छ, कमला घिमिरे अथवा समीक्षा अधिकारीहरू पनि हुनुहुन्छ होइन गाइरहनु, समीक्षा अधिकारीजीले चाहिँ गाएको सुनेको छैन तर उहाँको स्वर पनि मलाई राम्रो लाग्छ, निकै राम्रो लाग्छ। हामी अन्त्य अन्त्यतिर छौँ, जस्तो गाउँमा लुकेर तपाईँ त अहिले काठमाडौँमा आउनुभयो, केही मिडियाको पहुँचमा तपाईँको आफ्नै बाबाले पनि सपोर्ट गर्ने स्टुडियो के सबै थाहा भयो, कलाकारिता क्षेत्र बिस्तारै बुझ्दै हुनुहुन्छ, जो यो पहुँचबाट बाहिर हुनुहुन्छ कला चाहिँ प्रशस्त छ, उहाँहरूका लागि के हुन चाहनुहुन्छ? उहाँहरूको लागि पनि घरबाट फुल सपोर्ट दिनुहोला,
उहाँको भविष्यहरू उज्जवल छ। कला नभएकोहरूले त आफ्नो कला देखाउन पाएका छैन भने कला भएकोले कमसेकम देखाइदिनु होला र हजुरहरू जस्तो मिडियाहरू पुगिदिनु होला सम्पूर्ण ठाउँमा नेपालको र यस्तो कलाहरू निकालिदिनु होला नेपालमा भन्न चाहन्छु। जाँदा जाँदा एउटा गीत सुन्छौँ त्यसपछि हामी छुट्टिनेछौँ। हस् हुन्छ लालुमै भन्ने थोरै ट्राई गर्छु। पिरतीले सताएर रुम कि हाँसुम भइछ, पिरतीले सताएर रुम कि हाँसुम भइछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झै छ, ढाँटे भा मरी जाम कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन, पिरतीले सताएर रुम कि हाँसुम भइछ, पिरतीले सताएर रुम कि हाँसुम भइछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झै छ, ढाँटे भा मरी जाम कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन, ए तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन। थ्याङ्क यू। जाँदा जाँदै हुन त यो छोटो अवधिमा धेरै कुरा नआउन पनि सक्छ दर्शकहरूका लागि, विशेष गरी तपाईँको कला देखाउँ भन्ने हिसाबले गरिएको कुराकानी हो, के भन्न चाहनुहुन्छ? मैले केही सोध्न भुलेँ होला, तपाईँलाई भन्नै पर्ने केही हुनसक्छ? अनि सबै कुरा सोध्नु भइसक्यो, मैले भन्नुपर्ने सायद केही पनि छैन होला। र हजुरलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु फर्स्ट अफ अल, अनि त्यस पछाडि हेर्नुहुने सम्पूर्ण भगवान् रूपी दर्शकहरूलाई अहिलेसम्म माया गरिदिनु भएको छ, साथ सपोर्ट दिइरहनु भएको छ, आगामी दिनमा पनि यस्तै माया साथ सपोर्ट दिनुहोस्। हजुरहरूकै साथ सपोर्टले हामी अगाडि बढ्ने हो। र आजको कस्तो लाग्यो हाम्रो मेरो यो इन्टरभ्यू आन्सर वार्ता कस्तो लाग्यो सम्पूर्णले कमेन्ट गरिदिनु होला, कहीँ कतै कुनै कमजोरी हुन गएमा सरी भन्न चाहन्छु, र आगामी दिनमा यस्तै साथ सपोर्ट दिएर हौसला बढाइदिनु होला भन्दै आजलाई चाहिँ। हुन्छ, तपाईँलाई पनि समय उपलब्ध गराउनु भयो, यहाँसम्म आइदिनु भयो, धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच हजुरलाई।